20 वर्ष 19 वर्षसम्म चाहिँ निर्वाचन नहुँदाखेरि मुलुकमा द्वन्द्व लगायतका राजनीतिक स्थिरता नहुँदाखेरि मुलुक चाहिँ जर्जर अवस्थामा छ हेर्नुहोस्। अब मुलुक जर्जर अवस्थाबाट पार गर्नको लागि अहिलेको चाहिँ नि संविधानले चाहिँ तपाईँको प्रशस्त अधिकार सहितको स्थानीय निकायको चाहिँ नि व्यवस्था गरेका छ। अब जब स्थानीय निकायको चाहिँ निर्वाचन भएर चाहिँ नि देशभरि स्थानीय निकायका प्रतिनिधिहरू आउनुहुन्छ त्यसपछि उहाँहरूसँग अथाह अधिकार आफ्नो ठाउँ बनाउन निर्माण गर्नको लागि कुनै बाधा व्यवधानै हुँदैन। अब न बजेटको कमी हुन्छ, त्यस कारणले अबको युग भनेको तपाईँको आर्थिक क्रान्ति भनेर चाहिँ कारण के हो, हाम्रो पार्टीले चाहिँ नि आर्थिक क्रान्तिको चाहिँ नि अवधारणा अगाडि लिएर आएको कारण चाहिँ त्यो हो। अब मुलुक बनाउने चाहिँ नितिर चाहिँ नि लाग्नुपर्छ। अब हिजोका हिसाब किताबले अब मुलुक चल्दैन भन्ने सोचका साथ चाहिँ हामी अगाडि बढाएको छौँ। अब मैले चाहिँ तपाईँको कस्तो गरेका छु भने मैले चाहिँ यो चारवटा पोइन्टलाई लिएर चाहिँ मैले चाहिँ एउटा आफूलाई अगाडि उभिएको अवस्था छ। अब सबैभन्दा पहिला मैले चाहिँ शान्ति सुरक्षालाई ल्याएको छु। हेर्नुहोस्, जब शान्ति सुरक्षा छैन व्यक्ति आफ्नो जीवनमा पहिला सुरक्षाको अनुभूति गर्दैन भने अरू कुरा अगाडि बढ्दैन। मेरो कुरा चाहिँ त्यो छ, त्यो शान्ति सुरक्षा अन्तर्गत सारा कुराको व्यवस्था गर्ने मेरो चाहिँ सोच छ। र दोस्रोमा गएर चाहिँ मैले चाहिँ नि यो फोहोर मैला व्यवस्थापन र वातावरणको सुरक्षाको लागि चाहिँ मैले दोस्रो पोइन्ट समातेको छु। हेर्नुहोस्, किन भन्नु होला भने वातावरण यस्तो छ कि दूषित छ कि देशभरका चाहिँ नि साना साना बाल बालिका लगायतका चाहिँ जनसङ्ख्या चाहिँ नि आक्रान्त छन् यो वातावरणबाट। तत्काल यो वातावरणलाई चाहिँ नि एउटा सिस्टममा ल्याउन जरुरी छ र त्यसको लागि चाहिँ नि कदम चाल्ने विचारमा छु म। अब तेस्रोमा गएर चाहिँ तपाईँको तेस्रोमा चाहिँ नि रोजगारी। अब प्रत्येक घरमा डिग्री पास गरेका चाहिँ साथीहरू हुनुहुन्छ, हरेक घरमा चाहिँ नि पढेर सिद्धिएका भाइ बहिनीहरू हुनुहुन्छ, तर उहाँहरूसँग कोहीसँग पनि जब छैन, रोजीरोटीको चाहिँ कमी छ, रोजगारीको व्यवस्था छैन। त्यस कारण त्यो रोजगारीको चाहिँ व्यवस्था पनि यो एउटा चाहिँ नि चौथो उसमा पर्छ र त्यसको व्यवस्थाको लागि पनि हामी उ गर्छौँ। र चौथोमा गएर चाहिँ अन्तिममा मैले पोइन्ट के ल्याएको छु भने चौथोमा गएर हाम्रो गोकर्णेश्वर नगरपालिकाभित्र तपाईँको चाहिँ चारवटा चाहिँ भव्य तपाईँको धार्मिक स्थलहरू छन्, त्यो ठुला धार्मिक स्थलहरूलाई चाहिँ संरक्षण गरेर लगेर पर्यटक स्थलको रूपमा चाहिँ परिणत गर्ने विचारमा म छु। जस्तो गोकर्णेश्वर महादेव स्थान, उत्तर वाहिनी, अब सुन्दरीमाई, सुन्दरी जल जलाधार क्षेत्र, अब शिवपुरी, यो सारा ठाउँ चाहिँ हाम्रो भित्र पर्ने भएको हुनाले यसलाई चाहिँ एउटा पर्यटकीय स्थलको रूपमा चाहिँ डेभलप गर्ने र हाम्रो नगरभरि बग्ने बागमतीलाई चाहिँ स्वच्छ हराभरा गराएर एउटा स्वच्छ हराभरा बस्न लायकको चाहिँ एउटा चाहिँ गोकर्णेश्वर नगरपालिकाको चाहिँ अवधारणा साथ चाहिँ म अगाडि आएको छु। अब मैले जहाँसम्म तपाईँको अध्ययन गरेको छु अहिले चाहिँ तपाईँको अहिलेको स्थानीय निकाय भनेको स्थानीय सरकार हो। हेर्नुहोस्, अब बुझ्नुहोस्, अब स्थानीय सरकार भनेपछि त्यो सरकारलाई सम्पूर्ण हक अधिकार छ, निर्णय गर्ने अधिकारै छ। हामीले महानगरपालिकासँग आफ्नो किसिमको कोअर्डिनेट त गरौँला, तर यो डेभलपको लागि महानगरपालिकाको कुनै स्वीकृति लिनु पनि आवश्यक छैन। तपाईँको हामी आफै चाहिँ निर्णय गर्न सक्ने चाहिँ हामीलाई अधिकार चाहिँ दिएको छैन। सबैभन्दा ठुलो कुरो त वातावरण व्यवस्थापन भने हाम्रो राष्ट्रले लाग्नुपर्छ। त्यो अब मैले मेरो क्षेत्र चाहिँ नि मेरो किसिमबाट लाग्छु, अन्यत्र सारा दूषित छ भने त्यो दूषित मगा आइहाल्छ, त्यो मेरो ऊ छैन। त इस्टेब्लिस म चाहिँ के गर्छु भने अब फोहोर मैलाको पहिला डम्पिङ साइटको व्यवस्था गर्छु। डम्पिङ साइटको व्यवस्था भइसकेपछि फोहोर उठाउने चाहिने सिस्टम तपाईँको ठाउँ ठाउँमा चाहिने यो साना साना इक्विपमेन्टहरू राखेर फोहोर उठाउनुको लागि तपाईँको पर्याप्त साधनहरू चाहिँ व्यवस्था गर्छु र पैसाको चाहिँ यसमा खाँचो नहुने भएको हुनाले तपाईँको त्यो व्यवस्थापन गर्नको लागि त्यो जनताको चाहिँ नि ऊ कोअपरेसन चाहिन्छ। त्यो कोअर्डिनेट गर्दै गर्दै म चाहिँ नि डम्पिङ साइटसम्म यसलाई पुर्याएर दैनिक फोहोर उठाउने व्यवस्था म मिलाउँछु। पहिला त सबभन्दा पहिला प्लानिङ गर्नु पऱ्यो। हेर्नुहोस्, अब अहिलेसम्म लथालिङ्ग अवस्थामा छ, अब पहिलो प्लानिङ हुन्छ। त्यो प्लानिङलाई चाहिँ नि तपाईँको ल्यान्डिङ गर्दाखेरि तपाईँको अब हामीले महानगरपालिका हामीसँगै जोडिएको छ, महानगरपालिकाको एउटा वडा हाम्रो मेरो क्षेत्रमै पर्छ। त्यस कारण महानगरपालिकासँग पनि र अन्य उपत्यकासँग पनि उपत्यका अरू नगरपालिकाहरूसँग पनि कोअर्डिनेट गरेर तपाईँको उहाँहरूसँग पनि सुझाव लिएर
यसलाई चाहिँ अगाडि बढाउने किनभने डम्पिङ साइट अहिलेसम्म एउटै मात्रै डम्पिङ साइट छ सब उपत्या भइसको फोहोर चाहिँ के फाल्ने गरिरहेको छ त्यो कोअर्डिनेट नगरी चाहिँ उपाय पनि छैन र यहाँ धेरै कुराहरू छन् र यसलाई लिएर म चाहिँ युवाहरूका अधिकार युवाहरूका खेलकुदका होइन महिला जनजागरणका कुरा महिला हक अधिकारका कुरा यो चारा मैले जुन पोइन्ट राखेको छु यो सारा कुरो यो भित्र पर्ने हुनाले म सबैतिर कोअर्डिनेट गरेर आफ्नो योजनाहरूलाई चाहिँ प्रस्तुत गर्ने विचार छु गोकर्णेश्वरको स्वरूप तपाईँको एउटा हराभरा बागमती सहित अब बागमती नदीमा एउटा डुङ्गा हररर भन्ने पनि हामीले चाहिँ एउटा शब्द राखेका छौँ डुङ्गा हरर सबैको मनै सररर भन्ने पनि हामीले शब्द एउटा राखेका छौँ हाम्रो पार्टीले र अबको चरित्र भनेको हरियाली बागमती हरियाली सहितको ग्रिन बेल्ट सहितको तपाईँको धार्मिक क्षेत्र एकदम डेभलपिङ धार्मिक क्षेत्र सहितको तपाईँको वातावरणीयमय चाहिँ क्षेत्र चाहिँ अबको चरित्र चित्रणमा चाहिँ हाम्रो चाहिँ त्यो खालको गोकर्णेश्वर नगर